Good morning. Morning, madam. ल हिजो चाहिँ अलिकति ब्रिफ रिभिजन कमन च्यानल सिग्नलिङहरूको बारेमा चाहिँ भइसकेको थियो होइन। कमन च्यानल सिग्नलिङ भनेको कस्तो सिग्नलिङ मेथड अर कस्तो सिग्नलिङ मेकानिजम हो जहाँ चाहिँ ग्रुप अफ भोइस अर डेटालाई चाहिँ सिग्नलिङसँग चाहिँ सेपरेट गर्छौँ हामी है। यसको अरेन्जमेन्ट चाहिँ च्यानल एसोसिएटेड सिग्नलिङसँग चाहिँ कसरी फरक भयो त? च्यानल एसोसिएटेड सिग्नलिङमा के हुन्छ त, एभ्री स्पिच सिग्नलसँग चाहिँ सिग्नलिङ च्यानल चाहिँ एलोकेटेड हुन्छ होइन। फर इक्जाम्पल हेर्दाखेरि चाहिँ पब्लिक स्विच्ड टेलिफोन नेटवर्कमा चाहिँ वान च्यानल अफ कम्युनिकेसन लिङ्क, एउटा च्यानल कम्युनिकेसन लिङ्कको टिपिकली इज युज फर सोल पर्पज अफ क्यारिङ सिग्नलिङ। एउटा च्यानल चाहिँ सिग्नलिङको लागि चाहिँ एलोकेट गरेको हुन्छ फर इस्टाब्लिसिङ सिग्नलिङको अब जे फङ्सन्सहरू हुन्छ इस्टाब्लिस गर्नेदेखि लिएर कल इस्टाब्लिस गर्नेदेखि लिएर टियर डाउनदेखि लिएर मोनिटरिङ एभ्रिथिङ होइन। अनि रिमेनिङ च्यानल चाहिँ के को लागि युज हुन्छ त, ट्रान्समिसन अफ भोइस डेटा। मोस्ट केसेसमा चाहिँ अ सिङ्गल च्यानल 64 किलोबिट पर सेकेन्ड च्यानल चाहिँ सफिसियन्टली युज हुन्छ कल सेटअप, कल टियर डाउन, ट्राफिकहरूको म्यानेजमेन्टहरूको लागि चाहिँ। सिसिएसको अल्टरनेटिभ चाहिँ के हुन्छ त, सिएस हुन्छ। त्यस्तै गरी अरूहरू पनि सिग्नलिङ मेथड्सहरू हुन्छ, जस्तै सिग्नलिङ मेथड्सहरूको क्लासिफिकेसन हेर्दाखेरि चाहिँ यति सिग्नलिङ मेथड छ होइन। इनब्यान्ड सिग्नलिङ, आउटब्यान्ड, लाइन सिग्नलिङ, रेजिस्टर सिग्नलिङ, सिएएस र सिसिएस, जसमा चाहिँ यो दुइटा चाहिँ लिस्ट इम्पोर्टेन्ट हो अहिले कोर्स पोइन्ट अफ भ्यूले। बट त्यही पनि मिनिङ चाहिँ बुझौँ, यो लाइन सिग्नलिङ, रेजिस्टर सिग्नलिङ पनि भनेको के हो भनेर। त्यस्तै गरी इनब्यान्ड सिग्नलिङ थियो होइन। इनब्यान्ड सिग्नलिङमा चाहिँ अब जस्तै फोन लगाउँदाखेरि पहिला हामीले के गर्छौँ त, टेलिफोन सेट हुकअप गर्नेदेखि लिएर डायल टोन, अब यसको मेकानिजम हेर्दाखेरि चाहिँ यहीँबाट हेरौँ, यो डायग्रामबाट। यसमा के देखिरहेछ त, ए सब्सक्राइबरले बी सब्सक्राइबरसँग कुरा गरिरहेछ, बिचमा एउटा एक्सचेन्ज मात्रै छ होइन। हुकअप गर्यो, हुकअप गरिसकेपछि डायल टोन पाउँछ, डायल टोन पाएपछि चाहिँ उसले के गर्छ त, बीको नम्बर डायल गर्छ। त्यसपछि चाहिँ एले चाहिँ एट द सेम टाइम रिङ्गिङ टोन पाउँछ र बीले चाहिँ रिङ्गिङ सिग्नल पाउँछ। बीले रिङ्गिङ सिग्नल पाइसकेपछि बीले एन्सर गर्छ, कन्भर्सेसन हुन्छ र रिलिज कतिखेर हुन्छ त, जतिखेर दुवैले अनहुक गर्छ। यो चाहिँ सिग्नलिङको चाहिँ कल सेटअप र कल टियर डाउन सिग्नलिङसम्मको चाहिँ यो एउटा के अरे स्टेप्सहरू भयो। यो सबै इनब्यान्ड सिग्नलिङमा हुँदाखेरि सबै त्यही भोइस च्यानल विदिन नै हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ के हुन्छ त, जस्तै कल सेटअप कन्ज्युम्स सर्किट टाइम होइन, सेटअपको लागि पनि सर्किट टाइम पिरियड चाहिँ कन्ज्युम गर्छ। अब यो कुराले चाहिँ हामीले पे गर्ने पैसाको कुरामा पनि यसले चाहिँ फरक पार्छ, जसले गर्दाखेरि चाहिँ डाइरेक्ट एक्सपेन्स चाहिँ बढ्न चाहिँ जान्छ इफ भोइस र सिग्नलिङ चाहिँ सेम पाथमा चाहिँ भयो भने। किनभने सर्किट क्रिएट गर्दाखेरि पनि त्यही च्यानल नै युज भइरहेछ, जसले गर्दाखेरि चाहिँ टाइम पिरियड लाग्छ अनि हामीले त्यसको लागि चाहिँ पे चाहिँ गर्नुपर्छ। यो चाहिँ अब एउटा अर्गनाइजेसन भयो, टेलिफोन सिस्टम छ, अर्गनाइजेसनभित्रमा चाहिँ हामीले के देख्न सक्छौँ त, लोकल अफिस पनि हुन्छ, लोकल अफिस बिच र सब्सक्राइबर बिचमा चाहिँ लोकल लुप क्रिएट हुन्छ होइन। त्यसपछि चाहिँ लोकल अफिस पछि चाहिँ एक स्टेप हायरमा अर्को अफिस हुन्छ, जसलाई चाहिँ इन्टर एक्सचेन्ज अफिस भन्छ इफ एरिया वाइज चाहिँ डिभाइड गरेछ। जस्तै यो एलएटिए, यो एरिया ए छ र यो एरिया बी छ भने एरिया विदिन कम्युनिकेट गर्न खोजिरहेछ भने इन्टर एक्सचेन्ज क्यारियर अर इन्टर एक्सचेन्ज अफिस हुँदै चाहिँ जानु चाहिँ पर्छ होइन। यो दुइटा चाहिँ के हो त, सिओ भनेको चाहिँ लोकल एक्सचेन्ज क्यारियर हो, एलइसी। लोकल एक्सचेन्ज किन भएको, किनभने एउटै एरिया विदिन इफ कम्युनिकेट गर्नुपर्ने हुन्छ भने यो एक्सचेन्ज हुँदै चाहिँ कनेक्सन चाहिँ क्रिएट हुन्छ। सिग्नलिङ सिस्टम 7मा चाहिँ के हुन्छ, जस्तै यसमा यो डायग्राममा हामीले के देखिरहेछौँ, फिक्स्ड टेलिफोन सब्सक्राइबर्सहरू छ, यता सब्सक्राइबर छ, त्यसै गरी यहाँ पनि सब्सक्राइबर छ
हैन। यहाँ चाहिँ टेलिफोन एक्सचेन्ज छ, यहाँ एक्सचेन्ज बी छ, त्यस्तै गरी यहाँ चाहिँ एक्सचेन्ज ए छ है। अब पिएसटिएन भन्नाले पब्लिक स्विच टेलिफोन नेटवर्क भोइस सिग्नल ट्राभल गर्नलाई चाहिँ हामीले यो लाइन युज गर्छौँ, पिएसटिएन नेटवर्क युज गर्छौँ हैन, सर्किट स्विच्ड नेटवर्क हो। अनि अर्को नेटवर्क चाहिँ हामीले कतिखेर युज गर्छौँ त फर सिग्नलिङ पर्पसेस, एसएस7 जुन चाहिँ प्याकेट स्विच्ड सिग्नलिङ नेटवर्क हो। कमन च्यानल सिग्नलिङमा चाहिँ के अरे पढ्ने भनेको चाहिँ एसएस7 हो हैन, सिग्नलिङ सिस्टम 7। सिग्नलिङ सिस्टम 7मा चाहिँ सिग्नलिङ सिस्टमको 7को चाहिँ पहिला चाहिँ क्यारेक्टरिस्टिक्स हेरौँ, एडभान्टेजेसहरू। यसले चाहिँ के गर्छ त इफिसियन्सी चाहिँ इन्क्रिज गर्छ पब्लिक भोइस सिस्टमको, किनभने छुट्टै सिग्नलिङ सिस्टम भएपछि चाहिँ ठ्याक्कै बोल्दाखेरि मात्रै, काम लाग्दाखेरि मात्रै सर्किट युज हुन्छ, जसले गर्दाखेरि चाहिँ लाइनको इफिसियन्सी चाहिँ इम्प्रुभ भएको देख्छौँ हैन। अब सेपरेट सिग्नलिङले के गर्छ त बाँकी सबै कुरा सेटिङ अपदेखि लिएर टियर डाउनदेखि लिएर मोनिटरिङ कल्सहरूदेखि लिएर त्यो सबै सेपरेट प्याकेट स्विच्ड नेटवर्कले चाहिँ गर्छ हैन। एसएस7 प्याकेट बेस्ड भएर छुट्टै सफ्टवेयर बेस्ड भएर चाहिँ इन्डिपेन्डेन्ट अफ भोइस ट्रान्सपोर्ट चाहिँ भयो, जसले गर्दाखेरि चाहिँ एसएस7लाई चाहिँ इन्डिपेन्डेन्टली नै हामीले एडभान्स हुन्छ त बिहाइन्ड जस्तै ब्याकएन्डमा चाहिँ काम गर्छ एसएस7ले हैन। ब्याकएन्डमा काम गर्नको कारणले गर्दाखेरि एसएस7लाई चाहिँ डाइरेक्ट जस्तै हामीले कन्ट्रोल गर्ने हैन, हामीसँग लिङ्क हुँदैन, पिबिएक्ससँग हुँदैन, सिओसँग हुँदैन, छुट्टै ब्याकएन्डमा भएपछि मेन अफिसर्सहरूसँग जहाँ चाहिँ नम्बर्स अफ एक्सचेन्जहरूले एउटै सिग्नलिङ नेटवर्क युज गरेर आउँछ, तिनीहरूले मात्रै मोनिटर गर्छ। एसएस7 भनेको एकदमै अहिलेको रिसेन्टको लागि चाहिँ रिसेन्टसम्मको लागि चाहिँ ग्लोबली एक्सेप्ट भएको चाहिँ प्रोटोकल हो कमन च्यानल सिग्नलिङको लागि। त्यसो भए इनब्यान्ड सिग्नलिङको इक्जाम्पल के हो त? इनब्यान्ड सिग्नलिङको इक्जाम्पल चाहिँ डिटिएमएफ हो है। डिटिएमएफ के हुन्छ त? इट डजन्ट युज द सेम फ्रिक्वेन्सी ब्यान्ड इभन द सेम च्यानल एज द भोइस। यो डिटिएमएफले के गर्छ त? सेम फ्रिक्वेन्सी ब्यान्ड युज गर्छ हैन, भोइस च्यानलको लागि पनि र सिग्नलिङको लागि पनि सेम फ्रिक्वेन्सी ब्यान्ड चाहिँ युज गर्छ, जुन चाहिँ एसएस7 चाहिँ अनलाइक अफ डिटिएमएफ छ। डिटिएमएफको बारेमा चाहिँ च्याप्टर 1मा चाहिँ तिमीहरूले पढिसकेको छ, डबल टोन मल्टिपल फ्रिक्वेन्सी। ठिक छ। अब युज अफ एसएस7 को युजले गर्दाखेरि चाहिँ हामीले लङ डिस्टेन्स कम्युनिकेसन चाहिँ एकदमै इजी वेमा र के अरे सेक्युर्ड वेमा र कम पैसा युज भएर चाहिँ पोसिबल चाहिँ भएको हो। एसएस7 चाहिँ सेलुलर के अरे टेलिफोनीहरूमा पनि युज हुन्छ, नट ओन्ली इन टेलिकम्युनिकेसन हैन, सेलुलर टेलिफोनीहरूतिर पनि यही सिग्नलिङ चाहिँ युज हुन्छ, जिएसएम्सहरूतिर। अब यसमा चाहिँ अब एउटा एउटा गरेर चाहिँ ब्रिफ फेरि हेरौँ। इनब्यान्ड सिग्नलिङ, आउटब्यान्ड, लाइन सिग्नलिङ, रेजिस्टर, च्यानल एसोसिएटेड र कमन च्यानल सिग्नलिङको। इनब्यान्ड सिग्नलिङमा चाहिँ अब फ्रिक्वेन्सी कसरी इनब्यान्डमा चाहिँ दिन्छ हैन, त्यो फ्रिक्वेन्सी दिने तरिका चाहिँ अब या कि एउटा फ्रिक्वेन्सी एलोकेट गर्ने हो, सिंगल फ्रिक्वेन्सी, टु फ्रिक्वेन्सी और मल्टिपल फ्रिक्वेन्सी, त्यसरी चाहिँ सिग्नलिङलाई चाहिँ एलोकेट चाहिँ गरिन्छ है। अब इनब्यान्ड सिग्नलिङमा चाहिँ इज क्यारिड आउट डाइरेक्टली, यो भनेको चाहिँ भोइस सिग्नलको लागि हो हैन, स्पेस सिग्नलको लागि हो, 3 हर्ज टु 300 हर्ज टु 3400 हर्ज भनेपछि सिग्नल सिंगल फ्रिक्वेन्सी और टु फ्रिक्वेन्सी युटिलाइजेस 80% चाहिँ युटिलाइज गर्छ फर फ्रिक्वेन्सीजको लागि, सिग्नलिङ पर्पसेसको लागि चाहिँ। इनब्यान्ड भनेपछि सेम ब्यान्डमा चाहिँ हुने भयो हैन। जस्तै यसको डायग्राम हेरौँ, फ्रिक्वेन्सी छ हैन, स्पेस सिग्नल हामीले देखिरहेछौँ 300 देखि 3400 सम्म, यो लाइनले चाहिँ सिग्नलिङलाई चाहिँ रिप्रेजेन्ट गरिरहेछ। 2000 देखि 3000 सम्म चाहिँ और यसकै रेन्जमा या कि एउटा ब्यान्ड युज गर्ने हो या कि मल्टिपल फ्रिक्वेन्सी युज गरिरहेछ भने त्यो तरिकाले चाहिँ सेम विदिन सेम ब्यान्ड चाहिँ सिग्नलिङ पनि लिइन्छ। इनब्यान्ड क्यान के अरे अप्लाइज ओन्ली टु च्यानल एसोसिएटेड सिग्नलिङ। च्यानल एसोसिएटेड सिग्नलिङ भन्दाखेरि चाहिँ एउटा कुरा के बुझ्नु पर्यो, जस्तै च्यानल एसोसिएटेडको मिनिङ भनेको चाहिँ एसोसिएट गरिरहेछ हैन भोइस ट्रङ्कमा, त्यो भनेको इनब्यान्ड पनि हुनसक्छ च्यानल एसोसिएट गरेको र आउटब्यान्ड पनि हुनसक्छ है। आउटब्यान्ड छ भने चाहिँ हामीले अघि हिजोको डायग्राममा के देखाएको थियो, एउटा स्पिच पाथ छ, अर्को चाहिँ सिग्नलिङ पाथ छ, यो भनेको आउटब्यान्ड एसोसिएट गरेको।
इनब्यान्ड एसोसिएटमा के हुन्छ त यही च्यानलमै भोइस पनि हुन्छ र ट्रङ्क पनि हुन्छ। त्यही भएर यस्तो जस्तै इनब्यान्ड सिग्नलिङ अप्लाइज टु च्यानल एसोसिएटेड सिग्नलिङ भनिरहेछ भने त्यो कुरामा चाहिँ कन्फ्युजन चाहिँ हुनु भएन। इनब्यान्ड सिग्नलिङको अब इक्जाम्पल्सहरूमा के अरे प्रोटोकल्सहरूमा चाहिँ SS5 चाहिँ इनब्यान्ड सिग्नलिङ प्रोटोकल चाहिँ के अरे इनब्यान्डले चाहिँ SS5 चाहिँ युज गर्थ्यो। त्यसपछि एडभान्स भएर चाहिँ SS7, SS6, SS7 भएर चाहिँ कमन च्यानल सिग्नलिङ भएको। इनब्यान्ड सिग्नलिङ चाहिँ इन्सेक्योर के अरे किन भयो, सेक्युरिटी किन प्रोभाइड गरेन, किनभने त्यही च्यानलबाटै हाम्रो भोइस पनि सिग्नल गइरहेछ र सिग्नलिङ सबै त्यही च्यानल विदिन च्यानल नै गइरहेछ, जसले गर्दाखेरि चाहिँ के भयो जस्तै एभ्री कन्ट्रोल सिग्नल्स प्रोटोकल्स र म्यानेजमेन्ट सबै त्यही च्यानलमै गएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि युजरले चाहिँ त्यो के अरे इजिली चाहिँ एक्सट्र्याक्ट चाहिँ गर्न सक्छ, इजिली चाहिँ के अरे इन्फर्मेसन चाहिँ लिन पनि सक्छ। अनि प्लस युजरले चाहिँ इन्टेन्सनली नै चाहिँ के अरे त्यहाँ अब भित्र नै सबै प्रोटोकल्सहरू सिग्नलिङ मेकानिजम त्यहाँभित्र नै हुन्छ, जसले गर्दाखेरि चाहिँ इजिली त्यसलाई म्यानिपुलेट गरेर फेरि यो चाहिँ के अरे इनब्यान्ड सिग्नलिङ अप्लाई हुँदाखेरि चाहिँ यो चाहिँ भएको के अरे घटनाहरू हो। युजर्सहरूले चाहिँ आफै त्यहाँ चाहिँ सिग्नलिङसँग चाहिँ इन्टेन्सनली नै के अरे अब्युज गरेर फ्री लङ डिस्टेन्स कम्युनिकेट गर्थ्यो, बट पैसा चाहिँ उठ्थेन तिनीहरूको, किनभने आफैले म्यानिपुलेट चाहिँ गर्न सक्थ्यो। इनब्यान्ड हुँदाखेरि चाहिँ सेक्युरिटी चाहिँ हुन्थेन, इन्फर्मेसन पनि अर्कोको पाउने भयो, प्लस आफ्नो पनि चाहिँ लङ डिस्टेन्स फ्री कम्युनिकेसन चाहिँ तिनीहरूले गर्थ्यो। अब्युजिङ अफ फङ्सन चाहिँ बढी हुन्थ्यो इनब्यान्डमा चाहिँ। अनि प्लस अर्को के भयो त जस्तै सिन्स मेसेज स्पिच पाथ त्यही छ, त्यही ब्यान्डको सिग्नलिङ युज गरिरहेछ, त्यही भएर इन्टरफेरेन्सेस पनि देखा चाहिँ परेको थियो होइन। अब इन्टरफेरेन्सेसको लागि चाहिँ गार्ड ब्यान्ड चाहिँ युज गर्ने, बट गार्ड ब्यान्ड फेरि एउटा डिसएडभान्टेज गार्ड ब्यान्डको के हो त वेस्टेज अफ ब्यान्डविड्थ। यो सबै होल कुराले हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ त इनब्यान्ड सिग्नलिङ चाहिँ प्रपर युटिलाइजेसन अफ ब्यान्डविड्थ पनि भएन, इफिसियन्सी पनि खासै देखेन, सेक्योर पनि भएको थिएन। आउट अफ ब्यान्ड सिग्नलिङमा चाहिँ के हुन्छ छ जस्तै यो चाहिँ स्पिच पाथ हो, यो लाइनले चाहिँ सिग्नलिङलाई रिप्रेजेन्ट गरिरहेछ भने आउट अफ स्पिच पाथ चाहिँ ब्यान्ड भयो होइन, सिग्नलिङ ब्यान्ड भयो। अब यसमा चाहिँ इन्टरफेरेन्सेस कम भयो होइन, यसको चाहिँ अब एडभान्टेज हेर्दाखेरि इन्टरफेरेन्सेस कम भयो, कन्टिन्युस सुपरभिजन चाहिँ हुनुभयो, मेन सिग्नलिङ नै छुट्टै भइसकेपछि चाहिँ सेक्युरिटी प्रोभाइड हुने भयो होइन। अनि सबै स्ट्यान्डर्डले चाहिँ अहिलेसम्म पनि सबै टेलिफोन कल फोन कलहरूले चाहिँ यो मेकानिजम चाहिँ आउट अफ ब्यान्डको पनि कमन च्यानल सिग्नलिङ चाहिँ सबैजनाले चाहिँ युज गर्छ। यो एउटा इक्जाम्पल हो जसमा चाहिँ के अरे यति फ्रिक्वेन्सीको चाहिँ आउट ब्यान्ड चाहिँ युज गरिरहेछ। त्यस्तै गरी अर्को टर्म के थियो त लाइन सिग्नलिङ। लाइन सिग्नलिङ भनेको चाहिँ के हो जस्तै यो भनेको हामीले फोन गर्दाखेरि अनि फोन कसरी गरिरहेछौँ र फोन नगर्दाखेरिको केसको सिग्नलिङलाई चाहिँ क्लासिफाई चाहिँ गरेको छ, जसमा चाहिँ एउटा भनेको चाहिँ लाइन सिग्नलिङ छ, अर्को चाहिँ रेजिस्टर सिग्नलिङ छ है। यो भनेको क्लास अफ टेलिकम्युनिकेसन सिग्नलिङ प्रोटोकल छ। अब लाइन सिग्नलिङमा चाहिँ के हुन्छ त इट इज रेस्पोन्सिबल फर अफ हुक रिङ्गिङ सिग्नल, answer, ground start, on hook, unidirectional supervision, message in each direction from calling party to call party, vice versa। यो भनेको चाहिँ लाइन सिग्नलिङ भयो, जहाँ चाहिँ आफ्टर अफ हुक हुन बित्तिकै लाइन सिग्नलिङले चाहिँ के गर्छ त रेजिस्टर सिग्नलिङलाई चाहिँ इनिसिएट गर्छ। हुक अफ नहुन्जेलसम्म जति पनि सिग्नलिङ हुन्छ, जस्तै टेलिफोन सेट जतिखेर अन हुक छ होइन, त्यतिखेर जति पनि सिग्नलिङ हुन्छ, जति पनि म्यानेजमेन्टहरू हुन्छ, त्यो सबै चाहिँ केमा भित्र पर्छ त लाइन सिग्नलिङभित्र पर्छ होइन। अनहुक हुन बित्तिकै लाइन सिग्नलिङले के गर्छ त रेजिस्टर सिग्नलिङलाई चाहिँ इनिसिएट गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ रेजिस्टर सिग्नलिङले चाहिँ अब कुन एड्रेस युजरले चाहिँ डायल गरिरहेछ, कुन नम्बर डायल गरिरहेछ, त्यो सबै कुरालाई चाहिँ एडजस्ट गरेर चाहिँ कल चाहिँ सेटअप गर्छ है। जतिखेर रेजिस्टर सिग्नलिङ चाहिँ इनिसिएट हुन्छ त्यतिखेर चाहिँ के हुन्छ त लाइन सिग्नलिङ चाहिँ इनएक्टिभ हुन्छ, साइलेन्ट हुन्छ।
है। कतिखेरसम्म साइलेन्ट हुन्छ त जबसम्म दुवै पार्टीले कलिङ अर कल्ड पार्टीले फोन जबसम्म राख्दैन तबसम्म चाहिँ साइलेन्ट हुन्छ। अर कुनै कारणवश चाहिँ कलिङ पार्टी अर कल पार्टीको कनेक्सन चाहिँ ब्रेक भयो, एब्नर्मल सेसन भयो होइन, एब्नर्मल ब्रेकेज भयो कल चाहिँ ड्यु टु अब इक्विपमेन्ट म्याल फङ्सन होस् अर सटडाउन होस् अर नेटवर्क कन्जेसनले गर्दा होस्, केही कारणले चाहिँ कल चाहिँ ब्रेकडाउन भयो। त्यसपछि बल्ल चाहिँ के हुन्छ त लाइन सिग्नलिङ चाहिँ एक्टिभ हुन्छ। कल ड्युरेसनसम्म चाहिँ रेजिस्टर सिग्नलिङ चाहिँ एक्टिभ हुने हो। यसमा त्यही कुरा लेखिरहेको छ। रेजिस्टर सिग्नलिङ भनेको चाहिँ एड्रेसिङ इन्फर्मेसन चाहिँ कन्भे गर्छ। जस्तै हुक अफ गरिसकेपछि चाहिँ नम्बर डायल गर्दाखेरि त्यो एड्रेसिङ इन्फर्मेसन कताको हो त्यो कुराहरू चाहिँ कन्सर्न कसको भयो त, रेजिस्टर सिग्नलिङको भयो। पहिला के हुन्थ्यो त, सुरुमा चाहिँ म्यानुअल सिस्टम भएको कारणले चाहिँ अपरेटरलाई चाहिँ हामीले भन्नु पर्थ्यो हामीले योसँग कनेक्सन गरिदियो भनेर। जस्तै यता के भन्दैछ, अपरेटर कनेक्ट मी टु मिस्टर स्मिथ प्लिज भनेपछि यो युजरसँग मेरो कनेक्सन गरिदियो। पहिला त्यो सिस्टम थियो होइन। त्यसपछि त्यो सिस्टम पछि चाहिँ कस्तो सिस्टम आयो त, रोटेटरी डायल सिस्टम आयो होइन, फर्स्ट हाफ 20th सेन्चुरीमा चाहिँ, जसमा चाहिँ एड्रेसिङ इन्फर्मेसन हामीले ओरली मुखले भन्ने होइन कि कसरी भन्थ्यौँ त, रोटेटरी डायलमा चाहिँ हामीले नम्बर डायल गर्थ्यौँ होइन। त्यो नम्बर डायल गरेर चाहिँ पल्सेसहरूले चाहिँ कुन नम्बर हो त्यहाँबाट चाहिँ एड्रेस चाहिँ के अरे डिकोड गर्थ्यो होइन। जसको इक्जाम्पल चाहिँ के थियो त, डिटिएमएफ थियो। यो भनेको चाहिँ के अरे फर्स्ट हाफमा चाहिँ लाइन ब्रेकेजबाट हुन्थ्यो, लाइन करेन्ट इन्टु पल्सेसबाट हुन्थ्यो होइन। त्यसपछि चाहिँ के आयो त, डिटिएमएफ आयो। डिटिएमएफमा के भयो त, पल्सेसबाट होइन कि दुईवटा टोन युज गरेर चाहिँ हामीले हरेक डिजिटहरूलाई चाहिँ इन्डिभिजुअली आइडेन्टिटी दियौँ। जस्तै 1 को लागि छुट्टै दुईवटा टोनको कम्बिनेसन, 2 को लागि छुट्टै दुईवटा टोनको कम्बिनेसन। यसो गरी चाहिँ इभोल्युसन चाहिँ भएको एड्रेसिङमा चाहिँ। यो कुराहरू चाहिँ फर्स्ट च्याप्टरहरूतिर चाहिँ अलिक डिटेलली नै पढेको छ। लिमिटेसन अफ सिएस के भयो त, च्यानल एसोसिएटेड सिग्नलिङमा चाहिँ फ्रड भयो, ससेप्टेबल टु फ्रड भयो, लिमिटेड सिग्नलिङ स्टेट भयो, पुअर रिसोर्सेस एलोकेसन भयो, रिसोर्सेसको प्रपर युज भएन, रिसोर्सेसहरू प्रपरली एलोकेट भएन होइन। यसको चाहिँ एउटा अलिकति पहिला इक्जाम्पल्सहरू हेरौँ ल। यो चाहिँ फ्यु इक्जाम्पल्स अफ सिग्नलिङ हो। अहिलेसम्म जतिवटा सिग्नलिङ ब्रिफली हेऱ्यौँ त्यो सबैको चाहिँ इक्जाम्पल्सहरू। जस्तै डिटिएमएफ भनेको इनब्यान्ड सिग्नलिङको इक्जाम्पल हो, इनब्यान्ड च्यानल एसोसिएटेड रेजिस्टर सिग्नलिङ सिस्टम। त्यसै गरी SS7 भनेको चाहिँ आउट अफ ब्यान्ड कमन च्यानल सिग्नलिङ, जसमा चाहिँ के युज हुन्छ त, बोथ लाइन र रेजिस्टर सिग्नलिङ दुवै युज हुन्छ SS7मा चाहिँ होइन। यो मिटरिङ पल्सेस भनेको चाहिँ के हो त, यसले के जनाउँछ त, जेनरली रिगार्डेड एज लाइन सिग्नलिङ। मिटरिङ पल्सेसले चाहिँ डिफ्रेन्ट फ्रिक्वेन्सिजहरूलाई जेनेरेट गर्छ। त्यो चाहिँ के को लागि युज हुन्छ त, लाइन सिग्नलिङको लागि चाहिँ युज हुन्छ। अनि E एन्ड M सिग्नलिङ भनेको फेरि पनि आउट अफ ब्यान्ड च्यानल एसोसिएटेड सिग्नलिङ सिस्टम हो यो चाहिँ है। यो चाहिँ यसले चाहिँ दुवैको काम गर्छ, लाइन सिग्नलिङको पनि काम गर्छ र रेजिस्टर सिग्नलिङको पनि के अरे काम चाहिँ सर्ट एन्ड काम चाहिँ रेजिस्टर सिग्नलिङको पनि गर्छ यो सिग्नलिङ मेथडले चाहिँ। त्यस्तै गरी L1 सिग्नलिङ छ, च्यानल एसोसिएट के अरे L1 सिग्नलिङमा चाहिँ इनब्यान्ड च्यानल एसोसिएटेड सिग्नलिङ हो यो सिग्नलिङ मेथड। टिपिकली इम्प्लोइज 2280 हर्ज टोन चाहिँ इम्प्लोय गर्छ होइन। अनि अब कमन च्यानल सिग्नलिङको इक्जाम्पल SS7 हुने नै भयो। यो चाहिँ सबैको इक्जाम्पल भए लाइन सिग्नलिङ, रेजिस्टर सिग्नलिङ, इनब्यान्ड, आउटब्यान्ड, कमन च्यानल। अब चाहिँ कमन च्यानल सिग्नलिङको SS7 चाहिँ हेरौँ। SS7 भनेको के हो त, कमन च्यानल सिग्नलिङ हो, डेभलप्ड बाई ITUT होइन। अनि इन रेस्पोन्स फर मोर फिचर्स र इन्टिग्रेटेड डेटा सर्भिसेसको लागि चाहिँ अझै धेरै फिचर्सहरू र डेटा सर्भिसेसहरूको लागि चाहिँ इन्टिग्रेटेड डेटा सर्भिसेस। इन्टिग्रेटेड डेटा सर्भिसेसको मिनिङ के हो त, खालि फोन कल मात्रै हुनु भएन होइन, भोइस मात्रै हुँदैन, मेसेज पनि ट्रान्समिट हुन्छ,
डेटा पनि ट्राभल हुन्छ। त्यस्तो तरिकाको इन्टिग्रेटेड डेटा सर्भिसेसहरूको लागि चाहिँ SS7 चाहिँ इभल्भ भएको होइन। सिन्स आउट अफ ब्यान्ड सिग्नलिङ छ त्यही भएर स्पिड पनि हाई हुन्छ, ग्लोबली एक्सेप्टेड प्रोटोकल हो होइन। यसको चाहिँ आर्किटेक्चर प्रोसिड्योर प्रोटोकल्स चाहिँ इन्फर्मेसन एक्सचेन्ज ओभर डिजिटल च्यानलमा चाहिँ, किनभने हामीले प्याकेटमा चाहिँ कन्भर्ट गरेर प्याकेट स्विचिङ मेकानिजम चाहिँ युज गर्छौँ, त्यही भएर प्याकेट बेस्ड भयो, सफ्टवेयर बेस्ड भयो यो। यसले चाहिँ के हेर्छ त, कल सेटअपदेखि लिएर राउटिङदेखि लिएर बिलिङदेखि लिएर डेटाबेसको इन्फर्मेसन, जस्तै को युजर कता छ त्यो एभ्री इन्फर्मेसन डेटाबेसमा चाहिँ कताको लाइन बिग्रियो कताको के छ त्यो सबै डेटाबेस इन्फर्मेसनदेखि लिएर स्पेसल सर्भिसेस फङ्सन फर PSTN स्पेसल सर्भिसेसहरू पनि सबै कुरालाई चाहिँ सपोर्ट गर्छ SS7 ले चाहिँ। अब यसको बेसिक फङ्सनालिटिज पनि अहिले भर्खर भने जस्तै कल सेटअप हुन्छ, म्यानेजमेन्ट हुन्छ सिस्टमको, बिलिङ हुन्छ, रिलिज हुन्छ होइन। कल वेटिङ गर्दाखेरि, कल फरवर्डिङ हुँदाखेरि पहिलाको सिस्टम टेलिफोन सिस्टममा यति धेरै फङ्सनालिटी पनि थिएन होइन। जस्तै कल वेटिङमा हुँदै हुन्थेन, बिजी हुन्थ्यो अनि कट हुन्थ्यो। अहिले चाहिँ कल वेटिङवाला पनि सिस्टम छ, कल फरवर्डिङवाला पनि सिस्टम छ। जस्तै म घरभन्दा बाहिर छु भने मैले मेरो टेलिफोन सेटको नम्बर आफ्नो टेलिफोन सेट के अरे आफ्नो मोबाइल फोनमा पनि मैले स्विच गर्न पाउँछु, जसले गर्दाखेरि कुनै युजरले घरमा फोन गर्दाखेरि मेरो मोबाइल फोनमा आउँछ कल होइन। त्यो सबै कुरा कल फरवर्डिङ, कल पार्टी नेम, नम्बर डिस्प्ले होइन, कलर आइडीको फङ्सन्सहरू, जस्तै कुनै मान्छेले कल गरिरहेको छ भने अहिले चाहिँ अहिलेको टेलिफोन सिस्टममा चाहिँ हामीले के देख्छौँ त, नम्बर नै देख्छौँ होइन, अझ नाम पनि देखिन्छ कुन युजरले कल गरेर कहाँबाट कुन नेमबाट रेजिस्टर्ड छ है। रेस्ट्रिक्सन, रेजेक्सन, 3 वे कलिङ यो सबै चाहिँ पोसिबल केले भएको हो त SS7 नेटवर्कले। यो 3 वे के अरे एउटा लोकल नेटवर्क पनि हामीले PBX सिस्टम युज गरेर चाहिँ क्रिएट गर्न सक्छौँ होइन। PBX सिस्टम युज गरेर चाहिँ जस्तै लोकल नेटवर्क कल गरेर चाहिँ जस्तै हामीले अनलाइन भर्चुअल मिटिङ गरेर जस्तै हामीले फोन कलमा पनि के अरे मिटिङ गर्न सक्छौँ एट अ टाइम 3वटा 4वटा युजरसँग, अरू त्यसभन्दा पनि बढी युजरसँग चाहिँ एट अ टाइम चाहिँ हामीले फोन कलमा चाहिँ बोल्न पाउँछौँ होइन। यो सबै फङ्सन्सहरू चाहिँ SS7 नेटवर्कले चाहिँ दिन्छ। त्यसै गरी GSMमा चाहिँ वायरलेस रोमिङहरू पनि, मोबाइल सब्सक्राइबरको अथेन्टिकेसन पनि होइन, नम्बर लोकल नम्बर पोर्टेबिलिटी, टोल फ्री नम्बर अरू टोल सर्भिस नम्बर, जस्तै मैले फोन डायल गर्दाखेरि सम्पर्क हुन सकेन यो कुराहरू, अरू कुनै मेसेजेसहरू जस्तै अहिले कोभिडको बेलाको कुनै मेसेजेसहरू हाम्रो मोबाइलमा आइरहेको हुन्छ, अरू फोन नै डायल गर्दाखेरि केही मेसेजहरू डिफ्रेन्ट कम्पनीले डिफ्रेन्ट मेसेजहरू डिफ्रेन्ट तरिकाले चाहिँ मेसेजहरू चाहिँ दिइरहेको हुन्छ। यो सबै चाहिँ कताबाट हुन्छ त, भोइस सर्किट युज गरेर हुँदैन कि छुट्टै सिग्नलिङ च्यानल चाहिँ युज गरेर हुन्छ होइन। एक्सचेन्ज अफ डेटाबेसेस इन्फर्मेसन, जस्तै मेरो घरमा एउटा टेलिफोन सेट नम्बर छ, अब मलाई नम्बर चेन्ज गर्नु पर्यो होइन, त्यस्तो खाले अरू एभ्री काइन्ड अफ इन्फर्मेसन्सहरू, जस्तै कोही युजर चाहिँ पर्मानेन्टली नै विदेश सिफ्ट भइरहेछ, यस्तो एभ्री इन्फर्मेसन्सहरू चाहिँ SS7ले चाहिँ के अरे SS7को चाहिँ फङ्सनालिटी यो सबै कुराले चाहिँ हेर्ने, नेटवर्क म्यानेजमेन्टदेखि लिएर सेक्योर छ कि छैन, सेक्युरिटी चाहिँ मेजर इस्यु जुन पहिला थियो त्यसको लागि चाहिँ यो मोस्ट सेक्योर अहिलेसम्मको लागि चाहिँ मानिन्छ SS7 सिग्नलिङ चाहिँ। SS7 सिग्नलिङको चाहिँ सिग्नलिङ पोइन्ट्सहरू चाहिँ हेर्दाखेरि यसमा के देखिरहेछ त, यो डायग्राम हेर है। यो डायग्राममा के देखिरहेछ, SSP, STP र SCP छ होइन। कसरी कनेक्टेड छ त, SSP STP सँग, त्यस्तै गरी STP SSP सँग, SSP SSP, STP STP सँग अनि SCP STP सँग यसरी चाहिँ एउटा कनेक्सन चाहिँ क्रिएट गरेको SS7 सिग्नलिङ पोइन्टमा। यो सिग्नलिङ पोइन्टको अब फुल फर्म हेरौँ त, SSP भनेको के हो त, सर्भिस स्विचिङ पोइन्ट, यो भनेको SSP भयो। त्यसै गरी STP भनेको के हो त, सिग्नल ट्रान्सफर पोइन्ट। त्यसै गरी SCP भनेको के हो त, सर्भिस कन्ट्रोल पोइन्ट है। यो तीनटै चाहिँ के हो त, स्विचिङ पोइन्ट हो, सिग्नलिङ पोइन्ट हो SS7 नेटवर्कको चाहिँ। यो के अरे एभ्री SS7 नेटवर्कमा चाहिँ यो 3वटा पोइन्ट चाहिँ हुन्छ नि
अब फर्स्ट पोइन्टको बारेमा चाहिँ हेरौँ है, सर्भिस स्विचिङ पोइन्ट भन्दैछ एसएसपी। नाममा के भन्दैछ त सर्भिस स्विच गर्ने पोइन्ट भनेपछि अभियसली यसले के गर्ने भयो त सर्भिस चाहिँ स्विच गर्ने भयो है। सर्भिस स्विचको मिनिङ चाहिँ जस्तै एक्सचेन्जहरूको बिचको कम्युनिकेसन गर्दाखेरि यसले लोकल एक्सचेन्ज टु सब्सक्राइबरसम्म चाहिँ सर्भिस चाहिँ स्विच गर्छ। अब कतिको लङ डिस्टेन्स कम्युनिकेसन हो कि लोकल कम्युनिकेट गरिरहेछ, लोकली कम्युनिकेट गरिरहेछ त्यो अनुसार होइन। इन्टरफेसेस चाहिँ टेलिफोन नेटवर्कमा चाहिँ क्रिएट गर्छ यो सर्भिस स्विचिङ पोइन्टले चाहिँ है। त्यस्तै गरी भोइस सिग्नलिङ टु SS7 सिग्नलिङमा चाहिँ यसले नै सर्भिस स्विचिङ पोइन्टले चाहिँ क्रिएट गर्छ। जस्तै भोइस सिग्नल कल डायल गर्दाखेरि चाहिँ SS7ले हेर्ने हो कि, अनि त्यसपछि भोइस सिग्नल कुरा गर्दाखेरि भोइस सिग्नलमा जाने हो। यो सबै स्विचिङ जुन हुन्छ यो पोइन्टले चाहिँ हेर्छ एसएसपीले चाहिँ। त्यस्तै गरी अर्को टर्म के छ त एसटिपी, सिग्नल ट्रान्सफर पोइन्ट होइन। सिग्नल ट्रान्सफर पोइन्टको काम के हो त सिम्पली राउटर जस्तै काम हुन्छ। यसले चाहिँ रुट गर्ने काम गर्छ होइन। वर्क्स लाइक राउटर होइन, पर्फर्म्स राउटिङ अफ मेसेज बिट्विन डिफ्रेन्ट सिग्नलिङ पोइन्ट। हरेक सिग्नलिङ पोइन्ट भित्रमा चाहिँ मेसेज चाहिँ ट्रान्सफर गर्ने चाहिँ काम गर्छ एसटिपीले, सिग्नल ट्रान्सफर पोइन्टले चाहिँ। ठिक छ। त्यसै गरी एससिपी छ। एससिपी भनेको के हो त सर्भिस कन्ट्रोल पोइन्ट। सर्भिस कन्ट्रोल पोइन्टको काम के हुन्छ त अब कन्ट्रोलिङ जति पनि फङ्सन्स हुन्छ डेटाबेस इन्टरफेसदेखि लिएर डेटाबेस क्युरिजदेखि लिएर सब्सक्राइबरको इन्टरफेसदेखि लिएर सबै कुरालाई म्यानेजमेन्टदेखि लिएर यो सर्भिस कन्ट्रोल पोइन्टले चाहिँ गर्छ। यति भयो तीनवटा चाहिँ सिग्नलिङ पोइन्ट इन SS7 नेटवर्कको बारेमा। अब चाहिँ यो आर्किटेक्चर हेरौँ। यो भनेको चाहिँ SS7 नेटवर्क स्ट्रक्चर हो है। यो अघिको डायग्राम र यो डायग्राममा के मात्रै डिफ्रेन्स छ त यसमा चाहिँ लिङ्कहरूको नाम पनि दिएको छ होइन। जस्तै यहाँ पनि एससिपी छ, एसटिपी छ अनि एसएसपी छ। यसमा पनि हामीले कनेक्सन देखिरहेछौँ। यता चाहिँ युजर्सहरू सब्सक्राइबर्सहरूसँग चाहिँ कनेक्टेड चाहिँ छ होइन। यसमा डिफ्रेन्ट के छ त कनेक्सन्सहरूको चाहिँ नेमिङ चाहिँ छ, लिङ्कहरूको चाहिँ नेमिङ छ। एससिपी सर्भिस कन्ट्रोल पोइन्टको काम के हुन्छ त डेटाबेसहरूसँग के इन्क्वायरी सब्सक्राइबर इन्फर्मेसन्सहरू त्यो सबै थोक चाहिँ के अरे हेर्ने काम चाहिँ एससिपीको हुन्छ। ट्रान्सफर पोइन्टको काम ट्रान्सफर रिलेटेड मेसेजको ट्रान्सफर रिलेटेड बिट्विन डिफ्रेन्ट स्विचिङ पोइन्ट सर्भिस सिग्नलिङ पोइन्टमा होइन। राउटर जस्तै काम गर्छ। अब त्यस्तै गरी जस्तै यसको हामीले के अरे लिङ्कहरू हेर्दाखेरि कतिवटा लिङ्क देखिरहेछौँ त ए लिङ्क होइन, बी, त्यस्तै गरी सी लिङ्क, डी लिङ्क, ई लिङ्क र यसमा चाहिँ एउटा एफ लिङ्क चाहिँ छुट्या छ। यतिवटा लिङ्क छ होइन। अब ए लिङ्कको मिनिङ के हो त एसएस लिङ्क। एसएस लिङ्कले के भन्छ त के अरे एससिपी र एसटिपी बिचको कनेक्सनलाई चाहिँ हामीले एसएस लिङ्क भन्छौँ है। एससिपी र एसटिपी बिचको कनेक्सनलाई। त्यस्तै गरी अर्को के छ त एसएसपी र एसटिपी बिचको कनेक्सनलाई त्यसलाई पनि हामीले ए लिङ्क भन्छौँ। यहाँ लेख्दाखेरि के देखिरहेछ त एससिपी और एसएसपीसँग इफ एसटिपी कनेक्टेड छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त एसएस लिङ्क भन्छौँ है। त्यस्तै गरी अर्को लिङ्क के छ त बी लिङ्क। बी लिङ्कको नाम के हो त ब्रिज लिङ्क। ब्रिज लिङ्कले के गर्छ त दुईटा एसटिपी पोइन्टलाई सिग्नलिङ ट्रान्सफर पोइन्टलाई चाहिँ कनेक्टेड गर्छ। त्यो बिचको लिङ्कलाई चाहिँ हामीले बी लिङ्क भन्छौँ, ब्रिज लिङ्क। दुईटा एसटिपीसँग कनेक्टेड भएको लाइन। त्यस्तै गरी यहाँ पनि दुईटा एसटिपीसँग कनेक्टेड भएको लाइन है। अर्को त्यस्तै गरी के छ त सी लिङ्क। सी लिङ्कको नाम के हो त क्रस लिङ्क होइन। क्रस लिङ्कले के गर्छ त दुईटा एसटिपी बिचमै कनेक्सन गर्ने हो क्रस लिङ्कले पनि। यो पर्टिकुलरली कतिखेर युज हुन्छ त जतिखेर फेलियर हुन्छ। इन केस अफ फेलियर लिङ्कको ब्रेकेजहरू हुँदाखेरि अर कल फेलियर हुँदाखेरि यो क्रस लिङ्क चाहिँ युज हुन्छ है। अब अर्को लिङ्क के हो त डायगोनल लिङ्क। डायगोनल लिङ्कले के गर्छ त डायगोनली लङ डिस्टेन्स कम्युनिकेसन अर डायगोनली भनौँ दुईटा एसटिपी बिचमा चाहिँ कनेक्सन गर्छ, डायगोनली कनेक्सन गर्ने। अर्को के हो त फुल्ली के अरे एक्सटेन्डेड एसएसपी होइन। एक्सटेन्डेड एसएसपीले चाहिँ के गर्छ त एसएसपी टु अ अल्टरनेट एसटिपी
हैन। यो एसएसपी चाहिँ अल्टरनेट जस्तै नियर बाई हैन कि अल्टरनेटिभ त्यो भन्दा अल्टरनेटिभ अर अल्टरनेट एसटीपी छ भने एसएसपी सँगको कनेक्सनलाई चाहिँ एक्सटेन्डेड भन्छौँ लिङ्क एक्सटेन्डेड अर ई लिङ्क। अनि लास्टमा के हुन्छ त फुल्ली एसोसिएटेड लिङ्क। फुल्ली एसोसिएटेड लिङ्कले के गर्छ त एसएसपी र एसएसपीलाई अर एससीपी र एससीपीलाई चाहिँ कनेक्सन गर्छ भन्नाले एससीपी र एसएसपीलाई चाहिँ कनेक्सन गर्यो भने यो भनेको एफ लिङ्क भयो फुल्ली एसोसिएटेड लिङ्क अर यु यहाँ छ यहाँ हेरौँ एफ लिङ्क एसएसपी र एसएसपीसँग चाहिँ कनेक्सन छ भने त्यस्तो लिङ्कलाई चाहिँ एफ लिङ्क भन्छौँ। त्यसै गरी एससीपी र एससीपीसँग कनेक्सन छ भने त्यसलाई पनि एफ लिङ्क भन्छौँ। यो भनेको चाहिँ नेटवर्क स्ट्रक्चर बनाउँदाखेरि चाहिँ तीनवटा सिग्नलिङ पोइन्टमा चाहिँ हामीले कनेक्सन गर्दाखेरि चाहिँ कसरी कनेक्सन गर्छौँ त त्यसको मिनिङ के हो त्यो लिङ्कहरूलाई त्यो लिङ्कको नामहरू के हुन्छ त्यो तरिकाको चाहिँ यो क्लासिफिकेसन भयो लिङ्क्सहरूको चाहिँ। यहाँ हेर म अर्को कुरा यसमा चाहिँ सर्टेन टर्म्सहरू छ त्यो टर्म्सहरूको बारेमा चाहिँ बुझौँ है। फर्स्ट टर्म के छ त एसपीसी हैन। एसपीसी भनेको के हो त सिग्नलिङ पोइन्ट कोड हैन। सिग्नलिङ पोइन्ट कोडले के डिटरमाइन गर्छ त यसले चाहिँ हामीले पोइन्ट्सहरूलाई चाहिँ युनिकली आइडेन्टिफाई गरौँ विदिन SS7 नेटवर्क त्यही भएर यो पोइन्ट कोडहरू चाहिँ राखेको चाहिँ हुन्छ एसपीसी हैन। जस्तै यसमा एउटा चाहिँ कुरा थियो यो एसटीपी एसएसपी र एससीपी यो भनेको चाहिँ एउटा कम्प्लिट सेट भयो हैन कनेक्सनको लागि यो कम्प्लिट सिग्नलिङ पोइन्ट भयो है। यो सिग्नलिङ पोइन्टलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ न्युमेरिक पोइन्ट कोड चाहिँ युज हुन्छ है। यो न्युमेरिक पोइन्ट कोडको के काम हो त युज फर सिग्नलिङ मेसेज ट्रान्सफर सिग्नलिङ मेसेज ट्रान्सफर गर्दाखेरि चाहिँ यो न्युमेरिक पोइन्ट कोड चाहिँ युज गरिन्छ त्यही कुरा हो यसमा पनि सिग्नलिङ पोइन्ट कोडमा चाहिँ। त्यस्तै गरी अर्को टर्म के छ त सिग्नलिङ लिङ्क। सिग्नलिङ लिङ्क भनेको के हो त ट्रान्समिट सिग्नलिङ मेसेज बिट्विन कम्युनिकेसन इन्टिटिज त्यो बिचको लिङ्कलाई चाहिँ हामीले के भन्छौँ त सिग्नलिङ लिङ्क भन्छौँ। त्यस्तै गरी अर्को के छ त सिग्नलिङ लिङ्क सेट। लिङ्क सेट भनेको चाहिँ कलेक्सन अफ सिग्नलिङ लिङ्क बिट्विन टु इन्टिटिज जस्तै यहाँ के देखिरहेको छ एसएसपीसँग के कनेक्टेड छ एसटीपी फेरि एसटीपी कनेक्टेड छ फेरि एससीपी कनेक्टेड छ हो यो भनेको एउटा कम्प्लिट सेटको चाहिँ भन्न मिल्छ कि सिग्नलिङ लिङ्कको चाहिँ सेट भन्न मिल्छ हैन। यहाँसँग चाहिँ के कनेक्टेड छ त युजर कनेक्टेड छ है। त्यसपछि एसएसपीले के गर्छ त सर्भिस के अरे सिग्नलिङ सर्भिस स्विचिङको काम गर्छ एसटीपीले राउटरको काम गर्छ एसटीपीले डेटाबेसेसहरू हेर्नेहरू काम गर्छ यो भनेको एउटा कम्प्लिट सेट अफ लिङ्क भयो। त्यस्तै गरी अर्को के पोइन्ट छ त सिग्नलिङ राउट हैन सिग्नलिङ रुट अर सिग्नल राउट। सिग्नलिङ रुटको के काम हुन्छ त पाथ आइडेन्टिफाई गर्ने हैन पाथ थ्रु विच सिग्नलिङ मेसेज आर एक्सचेन्ज बिट्विन टु इन्टिटिज यो भनेको सिग्नलिङ रुट भयो। इफ एउटा पनि पाथ हुनसक्छ मल्टिपल पाथ पनि हुनसक्छ अल्टरनेटिभ पाथ पनि हुनसक्छ। सिग्नलिङ रुटकै इक्जाम्पल हेर्दाखेरि चाहिँ यता दुईटा डायग्राम देखिरह होला हैन। यो डायग्राम देखिरहेछ अनि अर्को चाहिँ यो डायग्राम यो भनेको सिग्नलिङ रुटलाई नै क्लासिफाई गरिरह। यसमा चाहिँ के देखिरहेछ त एउटा माथिको डायग्राममा के देखिरहेछ सर्किट ग्रुप डार्क लाइन रिप्रेजेन्ट गरिरहेछ सिग्नलिङ लिङ्क चाहिँ डटेड लाइनले रिप्रेजेन्ट गरिरहेछ। सिग्नलिङ पोइन्ट ए यो भयो सिग्नलिङ पोइन्ट बी यो भयो हैन। यस्तो खाले चाहिँ रुटलाई चाहिँ हामीले के भन्छौँ त के अरे एसोसिएटेड मोड अफ सिग्नलिङ एसोसिएट गरेको छ हैन त्यही भएर यो रुटको नाम चाहिँ एसोसिएटेड रुट मोड अफ सिग्नलिङ भयो है। अब यो डायग्राममा के छ त सिग्नलिङ पोइन्ट ए छ यहाँ छ बी यहाँ छ हैन तर यो लाइन युज नगरिकन चाहिँ
हामीले कसरी लाइन युज गरिरहेछौँ त ए देखि सी मा गयो सिग्नलिङ पोइन्ट सी मा गयो त्यसपछि सी देखि चाहिँ बी मा गयो यसरी इफ युज गरिरहेछ भने यसलाई चाहिँ हामीले के भन्छौँ एसोसिएटेड होइन कि क्वाजी एसोसिएटेड हैन यो युज गर्ने भनेको यो यसमा चाहिँ डिरेक्ट रुट युज गरिरहेछ यसमा चाहिँ अल्टरनेटिभ रुट युज गरिरहेछ है यो भनेको चाहिँ जस्तै ट्राफिक सिस्टम कस्तो खाले छ जस्तै हेभी ट्राफिक छ प्रपर च्यानलको युटिलाइज गर्नुपर्ने छ भनेपछि हामीले एसोसिएटेड मोड युज गर्छौँ अनि यो चाहिँ त्यसको अर्को केसमा जतिखेर चाहिँ च्यानलको प्रपरली फुल क्यापेसिटी युज गर्नु छैन अल्टरनेटिभ यो वे पनि युज गर्दा हुन्छ त्यतिखेर चाहिँ हामीले क्वाजी एसोसिएटेड मोड चाहिँ युज गर्छौँ यो भनेको कन्डिसन्स हेरेर कुन रुट कतिखेर युज गर्ने यो इक्जाम्पल अघि भर्खर भइसकेको छ सिग्नलिङ बिट्विन सब्सक्राइबर र एक्सचेन्ज कसरी हुन्छ भनेर अफ हुकदेखि लिएर कलिङ पार्टी र कल्ड पार्टी बोल्दाखेरिसम्म यो चाहिँ के हो त सिग्नलिङ बिट्विन एक्सचेन्जेस बिचमा चाहिँ सिग्नलिङ चाहिँ कसरी हुन्छ है अब एक्सचेन्जेस बिचमा सिग्नलिङ कसरी हुन्छ त जस्तै यहाँबाट कल डायल गर्दाखेरि यो एक्सचेन्जसँग चाहिँ कम्युनिकेट गर्छ सिजर हैन कम्युनिकेट गरेर चाहिँ कनेक्सन दिन्छ एक्नोलेज गर्यो सिजर एक्नोलेज गर्यो त्यसपछि चाहिँ यो एक्सचेन्जले चाहिँ एड्रेस बीको एड्रेस दिन्छ त्यसपछि यो एक्सचेन्जले फेरि बीको एड्रेस एक्नोलेज गर्छ हैन अनि कनेक्सन क्रिएट गर्छ कनेक्सन क्रिएट भइसकेपछि कन्भर्सेसन हुन्छ त्यसपछि चाहिँ बीले चाहिँ अन हुक गरिसकेपछि चाहिँ के हुन्छ त ब्याङ्क क्लियर हुन्छ अनि कनेक्सन चाहिँ रिलिज हुन्छ अब यो स्टारले चाहिँ के रिप्रेजेन्ट गरेर हो त लाइन सिग्नलिङ हैन डबल स्टारले चाहिँ के रिप्रेजेन्ट गरेर हो त रेजिस्टर सिग्नलिङ अघि भर्खर के देखेको थियो त लाइन सिग्नलिङ चाहिँ जबसम्म कनेक्सन क्रिएट हुँदैन तबसम्म चाहिँ लाइन सिग्नलिङ हुन्छ एड्रेसिङ पछि चाहिँ जस्तै नम्बरहरूको कुरा आइसकेपछि चाहिँ के हुन्छ त रेजिस्टर सिग्नलिङको कुरा हुन्छ अनि त्यसपछि फेरि ब्रेकडाउन भइसकेपछि फेरि लाइन सिग्नलिङ चाहिँ एक्टिभ हुन्छ यो चाहिँ एक्सचेन्ज बिचको चाहिँ एउटा डायग्राम हो सिग्नलिङहरू कसरी हुन्छ भनेर र अब चाहिँ SS7 को चाहिँ आर्किटेक्चर प्रोटोकल्स स्ट्याकतिर चाहिँ हामी गइरहेछौँ र SS7 को प्रोटोकल स्ट्रक्चरमा चाहिँ के पर्छ त फर्स्टमा चाहिँ प्रोटोकल स्ट्रक्चरमा के पर्छ त एमटिपी जहाँ चाहिँ एमटिपी भनेको के हो त मेसेज ट्रान्सफर पार्ट हैन र युपी युजर पार्ट इफ दुईटा प्रोटोकलमा डिभाइड गरिरहेछौँ भने मेसेज पार्ट र युजर पार्ट हुन्छ है मेसेज पार्टलाई फर्दर हामीले हेर्दाखेरि मेसेज पार्टमा 3वटा लेभल हुन्छ 3 लेयर हुन्छ मेसेज पार्टमा लेयर 1 लेयर 2 र लेयर 3 है मेसेज पार्टको लेयर हेर्दाखेरि चाहिँ के हुन्छ त सिग्नलिङ डेटा लिङ्क र सिग्नलिङ लिङ्क लेयर र सिग्नलिङ नेटवर्क लेयर डेटा लिङ्कले के गर्छ त फिजिकल लेयर फङ्सनालिटी परफर्म गर्छ लिङ्क लेयरले के गर्छ त इरर फ्री कनेक्सन क्रिएट गर्छ हैन इरर करेक्सन इरर डिटेक्सनको मेकानिजमहरू युज गर्छ लिङ्क लेयरले र नेटवर्क लेयरले के गर्छ त नेटवर्क म्यानेजमेन्टदेखि लिएर ट्राफिक लिङ्क रुट सबै थोकको म्यानेजमेन्ट र स्विचिङहरू पर्पसेसहरू चाहिँ सिग्नलिङ लिङ्क लेयरले चाहिँ गर्छ त्यसै गरी अर्को पार्ट चाहिँ के थियो त युजर पार्ट हैन युजर पार्टमा चाहिँ कुन फङ्सन चाहिँ युजरले चाहिँ खोजिरहेछ हैन इन्टिग्रेटेड सर्भिसेसहरू चाहिँ प्रोभाइड गर्न चाहिँ खोज्छ कस्तो खाले फङ्सन्सहरू चाहिँ युजरले चाहिँ प्रोभाइड गर्न के अरे खोजिरहेछ हैन कल सेटअपदेखि लिएर कल रिलिजसम्मको सबै सर्किट कनेक्सन्सहरू र सबै एडमिनिस्ट्रेटिभ मेन्टेनेन्स फङ्सन्सहरू सर्किटहरूको लागि चाहिँ फर सर्किट युजर पार्टले चाहिँ यो कुरा चाहिँ हेर्छ यो चाहिँ यसको प्रोटोकल स्ट्रक्चर भयो SS7 को चाहिँ
यो प्रोटोकल स्ट्रक्चरमा के देखिरहेछौँ त एमटिपी मेसेज ट्रान्सफर पार्ट हैन, त्यस्तै गरी युजर पार्ट आइएसडिएन युजर पार्ट भयो, टेलिफोन युजर पार्ट भयो हैन। यो भनेको कन्ट्रोल एन्ड के अरे कल कन्ट्रोल एन्ड एप्लिकेसन सर्भिसेस माथिको लेभलमा चाहिँ। त्यसपछि चाहिँ के छ त सिग्नलिङ कनेक्सन कन्ट्रोल पार्ट, यो पनि एउटा पार्ट हुन्छ प्रोटोकल आर्किटेक्चरमा चाहिँ सिग्नलिङ कनेक्सन कन्ट्रोल है। यसले लेभल 1 देखि 3 सम्म काम गर्छ, यसले लेभल 4 मा काम गर्छ, युजर पार्टले पनि लेभल 4 मा काम गर्छ। त्यसपछिको के हो त एप्लिकेसन्सहरू, जस्तै ट्रान्जेक्सन सर्भिसेसहरूको लागि कस्तो कस्तो एप्लिकेसन्सहरू चाहिने हुन्छ, मोबाइल एप्लिकेसन सर्भिसेसहरूको लागि के कुरा चाहिने हुन्छ र अपरेसन एन्ड मेन्टेनेन्स एडमिनिस्ट्रेटिभ पार्टको लागि चाहिँ के कुरा चाहिने हुन्छ, त्योहरूको ब्लक भयो। र यही आर्किटेक्चरमा हामीले हेर्दाखेरि के देख्यौँ त सिग्नल कनेक्सन कन्ट्रोल पार्ट पनि छैन। यो कनेक्सन कन्ट्रोल पार्टले चाहिँ के गर्ने हो त यो अप्पर लेयरमा काम गर्छ हैन, अप्पर लेयरमा काम गर्छ अनि यो चाहिँ कनेक्सन लेस सर्भिसेस पनि यसले प्रोभाइड गर्छ र कनेक्सन ओरिएन्टेड सर्भिस पनि प्रोभाइड गर्छ, बोथ काइन्ड अफ सर्भिस चाहिँ यसले चाहिँ प्रोभाइड गर्छ है। सिग्नलिङ कनेक्सन कन्ट्रोल पार्ट भनिरहेछ भनेपछि सिग्नलिङ कनेक्सनमा राउटिङमा कन्सर्न्ड हुन्छ। अनि अर्को कुरा के थियो त युजर पार्ट भइसकेको थियो, अर्को कुरा चाहिँ ट्रान्जेक्सन क्यापेबिलिटिज पार्ट थियो हैन, यहाँ चाहिँ ट्रान्जेक्सन क्यापेबिलिटिज पार्ट थियो। यो पार्ट भन्यो, यो पार्टले चाहिँ के हेर्छ त जस्तै डेटाहरू कसरी ट्रान्सफर गरिरहेछौँ नोड बिचमा चाहिँ, रिमोट एसेसेसहरू प्रोसेसेसहरू कसरी भइरहेछ त्यो कुराहरू चाहिँ हेर्छ। र यसमा यो डायग्राम जुन देखिरहेछ नि के अरे यो पिक्चर भनेको चाहिँ मेसेज ट्रान्सफर पार्टको चाहिँ पिक्चर हो। यो पिक्चरमा के देखिरहेछ, सिग्नलिङ पोइन्ट ए छ, सिग्नलिङ पोइन्ट बी छ हैन। यो भनेको चाहिँ सर्किट भयो फर भोइस ट्रान्सफर। यसमा चाहिँ के देखिरहेछ, युजर पार्ट छ, युजर मेसेज दिइरहेछ, त्यसपछि मेसेज ट्रान्सफर पार्ट छ, त्यसपछि चाहिँ सिग्नलिङ डेटा लिङ्क पार्ट छ हैन। अब यहाँ चाहिँ सिग्नलिङ युनिटमा चाहिँ के देखिरहेछौँ त एमटिपी कम्पोनेन्ट, त्यसपछि युजर इन्फर्मेसन, यहाँ भनेको युजरको इन्फर्मेसन एड्रेस एमटिपी कम्पोनेन्ट। त्यस्तै गरी सिग्नलिङ पोइन्ट बीमा पनि सिमिलरली सिग्नलिङ पोइन्ट ए जस्तै सिग्नलिङ पोइन्ट बीमा चाहिँ यो भनेको जस्तै पोइन्ट्सहरू बिचमा चाहिँ हामीले कसरी चाहिँ मेसेज ट्रान्सफर गरिरहेछौँ, कसरी चाहिँ कनेक्सन चाहिँ क्रिएट गर्न चाहिँ खोजिरहेछौँ हैन। सिग्नलिङ पोइन्ट बिचमा चाहिँ कसरी कनेक्सन के अरे कम्युनिकेसन चाहिँ भइरहेछ त्यो कुरा चाहिँ हो, मेसेज ट्रान्सफर पार्टले चाहिँ त्यो कुरा चाहिँ हेर्छ। यसमा हेर्दाखेरि के देखिरहेछौँ त जस्तै मेसेज चाहिँ हामीले कसरी ट्रान्सफर गर्न खोजिरहेछौँ वान युजर पार्टदेखि लिएर अर्को युजर पार्टसम्म हैन, करेक्ट अर्डरमा र करेक्ट एड्रेसमा पुगोस् भनेर यो प्रपर यो मेथडले चाहिँ यो मेथडमा चाहिँ दुईटा सिग्नलिङ पोइन्ट बिचमा कम्युनिकेसन चाहिँ हुन्छ, ताकि हाम्रो इन्फर्मेसन चाहिँ के अरे करेक्ट अर्डरमा पनि पुगोस्, डुप्लिकेट पनि नहोस् हैन, डुप्लिकेसन प्रब्लम पनि नहोस्, इन्फर्मेसन लस पनि नहोस् र प्रपर सिक्वेन्समा चाहिँ जाओस्, कुनै एरर नभइकन। यसमै हामीले हेर्दाखेरि चाहिँ के अरे मेसेज ट्रान्सफर पार्टमा चाहिँ डिफ्रेन्ट सिग्नलिङ युनिटहरू हामीले युज गर्नुपर्छ हैन, जसमा चाहिँ जस्तै सिग्नलिङ युनिट भन्दाखेरि चाहिँ मेसेज ट्रान्सफर पार्ट ट्रान्सपोर्ट मेसेज इन सिग्नलिङ युनिट अफ भ्यारिङ लेन्थ। मेसेज ट्रान्सफर पार्टले चाहिँ मेसेज चाहिँ कसरी ट्रान्सफर गर्छ त सिग्नलिङ युनिट युज गरेर चाहिँ ट्रान्सफर गर्छ हैन। सिग्नलिङ युनिट कतिवटा टाइप अफ छ त, 3वटा टाइप अफ सिग्नलिङ युनिट छ, मेसेज सिग्नलिङ युनिट, लिङ्क स्ट्याटस सिग्नलिङ युनिट र फुल इन सिग्नलिङ युनिट। मेसेज सिग्नलिङ युनिटले चाहिँ के भन्छ त, यसमा चाहिँ के हुन्छ मेसेज ट्रान्सफर दुईटा युजर बिचमा हुन्छ हैन। यहाँ मेसेज ट्रान्सफर पार्ट ट्रान्सफर्स युजर मेसेज हैन एन्ड मेसेज फ्रम सिग्नलिङ नेटवर्क म्यानेजमेन्ट। के हुने भयो त, मेसेज ट्रान्सफर पार्ट ट्रान्सफर्स युजर मेसेज र मेसेज फ्रम सिग्नलिङ नेटवर्क। यसरी चाहिँ दुईटा बिचमा चाहिँ मेसेज सिग्नलिङ युनिटले चाहिँ
के अरे कम्युनिकेट गर्छ। लिङ्क स्ट्याटसले के गर्छ त लिङ्कहरू कसरी अपरेट भइरहेछ त्यो इन्फर्मेसन्सहरू चाहिँ लिन्छ लिङ्क स्ट्याटसले चाहिँ। र फिलिङ सिग्नलिङ युनिटले चाहिँ के गर्छ त के अरे सिग्नलिङ मेसेजहरू हामीले युज गर्दाखेरि चाहिँ एक्नोलेजमेन्ट साइकल क्वालिटीहरू मेन्टेन भइरहेछ कि छैन त्यो कुराहरू चाहिँ फिलिङ सिग्नलिङ युनिटले चाहिँ हेर्छ है। यो चाहिँ 3वटा सिग्नलिङ युनिट हो जहाँ चाहिँ के अरे मेसेज ट्रान्सफर पार्टले चाहिँ यो 3वटा कुरा युज गरेर चाहिँ कम्युनिकेट चाहिँ गर्छ। यो सिग्नलिङ युनिटको चाहिँ फर्मेट भयो। यो फर्मेटमा चाहिँ हामीले के देखिरहेछौँ त मेसेज सिग्नलिङ युनिट छ, लिङ्क स्ट्याटस युनिट छ र फिलिङ सिग्नलिङ युनिट छ। अहिले भर्खर पढे जस्तै मेसेज सिग्नलिङ युनिटमा के हुनुपर्छ, लिङ्क स्ट्याटसमा को काम के हो र फिलिङ सिग्नलिङ युनिटको काम के हो। बुझिरहेछ नि, अलिक थ्योरी रिलेटेड छ त्यही भएर मोनोटोनस भइरह होला। सजिलो नै छ हुन त प्रोटोकल्स र यसको सिग्नलिङ युनिट पनि। म्याम हजुर एकचोटि अघिल्लो स्लाइडमा लानु न, अघिल्लो स्लाइडमा। अघिल्लो स्लाइडमा यसमा भयो म्याम भयो। अब यसकै जस्तै इच सिग्नलिङ युनिटको चाहिँ हामीले फर्मेट हेरिरहेछौँ होइन, कसरी कुन फर्मेटमा चाहिँ कुन जस्तै यसमा कम्युनिकेट भनेको प्याकेट बेस्डमै हुने हो होइन, तर कसरी फर्मेट चाहिँ क्रिएट गरेर चाहिँ युज चाहिँ हुन्छ मेसेज सिग्नलिङ युनिटमा जस्तै एफसिके एसआइएफ योहरू भनेको चाहिँ के हो। यसको फुल फर्महरू चाहिँ यता लेखा छ। एफ भनेको फ्ल्याग, चेक बिट, सिग्नल इन्फर्मेसन फिल्ड, सर्भिस इन्डिकेटर अपडेट, लेन्थ इन्डिकेटर, फरवर्ड इन्डिकेटर बिट, फरवर्ड सिक्वेन्स नम्बर, ब्याकवर्ड इन्डिकेटर बिट, ब्याकवर्ड सिक्वेन्स नम्बर र स्ट्याटस फिल्ड। यो सबै युज गरेर चाहिँ यो 3वटा सिग्नलिङ युनिटको चाहिँ फर्मेट चाहिँ क्रिएट गरेको है। अब यसमा चाहिँ योहरूको यो सबै के अरे युनिटहरूको मिनिङहरू चाहिँ बुझौँ। जस्तै फरवर्ड इन्डिकेटर बिट भनिरहेछ होइन, यो फरवर्ड इन्डिकेटर बिटको काम चाहिँ के हुन्छ त जस्तै हाम्रो मेसेज ट्रान्सफर गर्दाखेरि सिग्नल ट्रान्सफर गर्दाखेरि त्यो भनेको यो इन्डिकेटरले के जनाउँछ त्यो इरर के अरे इरर फ्री कनेक्सन भएको हो कि यो फर्स्ट टाइम ट्रान्समिट भएको हो कि यो इरर भएर हामीले फेरि रिट्रान्समिट गरिरहेछौँ त्यो कुराले चाहिँ इन्डिकेट गर्छ यो फरवर्ड इन्डिकेटर बिटले। इट इज निडेड ड्युरिङ जेनरल इरर करेक्सन। इरर करेक्सनको के अरे केसमा चाहिँ यो कुरा चाहिँ फरवर्ड इन्डिकेटर बिट चाहिँ युज हुन्छ जसले चाहिँ हाम्रो सिग्नलिङ युनिट चाहिँ फर्स्ट टाइम ट्रान्समिट भइरहेको कि कारणवश करप्टेड भएर फेरि हामीले रिट्रान्समिट गर्नु परिरहेछ त्यो कुरालाई इन्डिकेट गर्ने काम फरवर्ड इन्डिकेटर बिटले गर्छ। त्यस्तै गरी अर्को पोइन्ट के छ त लेन्थ इन्डिकेटर होइन। लेन्थ इन्डिकेटरको काम के हुन्छ त जस्तै हामीले सिग्नलिङ युनिट युज गर्दाखेरि कुन सिग्नलिङ युनिट हो त 3वटा मध्ये होइन, 3वटा सिग्नलिङ युनिटको बारेमा हेऱ्यो त्यो 3वटा मध्ये कुन हो त्यसलाई चाहिँ डिफ्रेन्सिएट गर्ने काम गर्छ लेन्थ इन्डिकेटरले। अर्को के थियो त सर्भिस इन्डिकेटर अपडेट होइन। सर्भिस इन्डिकेटर अपडेटले चाहिँ के गर्छ त जस्तै यसले के अरे सर्भिस इन्डिकेटरले चाहिँ 2टा कुरा चाहिँ जनाउने हो खास गरी होइन। 2टा कुरामा चाहिँ के आउँछ त एउटा चाहिँ सर्भिस अर्को चाहिँ नेटवर्क इन्डिकेटर होइन। सर्भिस इन्डिकेटरमा चाहिँ के हुन्छ त मेसेज ट्रान्सफर पार्ट कुन युजर पार्टदेखि लिएर कुन युजर पार्टसम्म चाहिँ गएको होइन, कुन युजर पार्टमा चाहिँ मेसेज ट्रान्सफर पार्ट सोर्स हो र कुन युजर पार्ट चाहिँ डेस्टिनेसन हो अनि रिसिभ गर्यो कि गरेन त्यो कुराले चाहिँ सर्भिस इन्डिकेटरले चाहिँ जनाउने हो। जहाँ चाहिँ अर्को इन्डिकेटर नेटवर्क इन्डिकेटर जुन छ त्यो नेटवर्क इन्डिकेटरले के जनाउँछ त कल चाहिँ इन्टरनेसनल अर ट्राफिक चाहिँ इन्टरनेसनल हो कि नेसनल हो त्यो कुरा चाहिँ नेटवर्क इन्डिकेटरले चाहिँ जनाउँछ। यो भनेको सर्भिस इन्डिकेटर अपडेटले चाहिँ यो 2टा कुराको इन्फर्मेसन दिन्छ। त्यस्तै गरी अर्को कुरा के थियो त सिग्नल इन्फर्मेसन फिल्ड होइन। सिग्नल इन्फर्मेसन फिल्डले चाहिँ सिम्पली के जनाउँछ त जस्तै के अरे कतिवटा एक्चुअल युजर्स मेसेज छ र एड्रेस छ त्यो कुरा चाहिँ सिग्नल इन्फर्मेसन फिल्डले चाहिँ जनाउने हो। म्याक्सिमम लेन्थ अफ सिग्नलिङ इन्फर्मेसन
इन्फर्मेसन चाहिँ 272 अक्टेट हुन्छ। अर्को के छ त चेक बिट हैन। चेक बिटले चाहिँ के जनाउँछ त जस्तै के अरे चेक बिट भन्दाखेरि जस्तै हामीले के अरे डिजिटल उसमा कम्युनिकेसनमा पनि चेक बिट हामीले किन राख्छौँ इरर फ्री गर्नलाई, अरू इरर आयो भने चाहिँ करेक्सन र डिटेक्सन चाहिँ सजिलो होस् भन्ने पर्पसले। यसमा पनि त्यही कुरा हो। रिडेन्डेन्सी हामीले बिट किन राख्छौँ ताकि इरर भयो भने इरर करेक्ट पनि हो, डिटेक्ट पनि प्रपरली होस्, करेक्ट पनि प्रपरली होस् र विदाउट इरर चाहिँ मेसेज सिग्नलिङ युनिट चाहिँ ट्रान्सफर चाहिँ होस् एउटा युजरदेखि अर्को युजरसम्म। त्यस्तै गरी स्ट्याटस फिल्ड छ। स्ट्याटस फिल्डले चाहिँ लिङ्कको स्ट्याटसलाई चाहिँ देखाउँछ, हाम्रो लिङ्कको चाहिँ कस्तो स्ट्याटस छ, ट्रान्समिट गरिरहेछ, कुन डिरेक्सनमा गइरहेछ, सिग्नल ट्रान्समिट गरिरहेछ कि रिसिभ गरिरहेछ, त्यो कुराहरूको अलाइनमेन्टहरू पनि स्ट्याटस फिल्डले देखाउँछ। अब चाहिँ अर्को फर्मेट छ यो यो पनि यसमा चाहिँ हामीले के देखिरहेछौँ त युजर इन्फर्मेसन, एसएलसी, एसएलएस, ओपिसी र डिपिसी हैन। यो भनेको चाहिँ राउटिङ लेभल अफ मेसेज सिग्नल युनिट हो। इक्जाममा के गर्छ जस्तै क्वेसन सोद्धाखेरि चाहिँ छुट्टै छुट्टै पनि क्वेसन सोधिन्छ। जस्तै SS7 को प्रोटोकल स्ट्रक्चर बनाऊ भनेर एउटा क्वेसन भयो। अर्को क्वेसन चाहिँ के छ के गरे पनि सोध्न सक्छ मेसेज ट्रान्सफर युनिटको चाहिँ बारेमा चाहिँ लेख, अनि त्यही कुरालाई नै 8 मार्क्स गरेर 6 मार्क्स गरेर सोध्यो भने चाहिँ यो सबै थोक कुराहरू चाहिँ लेख्नुपर्छ मेसेज ट्रान्सफर पार्टको बारेमा। अब यसमा चाहिँ हामीले के देखिरहेछौँ त के अरे सिग्नलिङ लिङ्क सेलेक्सन छ। सिग्नलिङ लिङ्क सेलेक्सनले सिम्पली सेलेक्ट गर्ने कुन लिङ्कबाट चाहिँ ट्रान्सफर गर्छ। ओरिजिनेटिङ पोइन्ट कोड र डेस्टिनेसन पोइन्ट कोड छ हैन। यो पोइन्ट कोडको काम के हुन्छ त ओरिजिनेटिङ पोइन्ट कोड र डेस्टिनेसन पोइन्ट कोडको काम के हुन्छ होला? कोड भनेको के हो जस्तै के अरे कोडलाई चाहिँ सिम्पली नम्बर प्लानिङ पनि बुझ्दा हुन्छ के। जस्तै फोन नम्बर जुन हुन्छ नि हैन, त्यो फोन नम्बरमा चाहिँ अब जस्तै त्यसलाई चाहिँ कोड भनियो कि ओरिजिनेटिङ पोइन्ट कोड भनेपछि ओरिजिनेट कताबाट भएको र डेस्टिनेसन कतासम्म जाने हो है। अकर्डिङ टु नम्बर प्लान चाहिँ कोडिङ चाहिँ गरिन्छ हैन। त्यो अनुसारको जस्तै लोकल कल हो कि एसटिडी कल हो कि आइएसडी कल हो कि त्यो अनुसारको चाहिँ कोडिङ चाहिँ गरिन्छ, अनि त्यही अनुसारको ओरिजिनेटिङ पोइन्ट कोड र डेस्टिनेसन पोइन्ट कोड राखिन्छ। अनि सिग्नलिङ लिङ्क सेलेक्सन भनेको सिम्पली केही होइन कि रुट कसरी सेलेक्ट गर्ने सिग्नलिङ लिङ्कको त्यो कुरा चाहिँ सिग्नलिङ लिङ्क सेलेक्सनमा चाहिँ हुन्छ। अनि रुट सेलेक्सनदेखि लिएर सेयरिङ अफ लिङ्क पनि कसरी गर्ने त्यो पनि कुरा सिग्नलिङ लिङ्क सेलेक्सनमै आउँछ। अब चाहिँ मेन कुरा के भयो त एसटिपी को फङ्सन्स। यो फ्लो डायग्रामले चाहिँ एसटिपी को फङ्सनलाई चाहिँ देखाइरहेछ। यसमा चाहिँ के देखिरहेछौँ मेसेज ट्रान्सफर लेभल कतिवटा छ त 3वटा लेभल छ हैन। मेसेज ट्रान्सफर लेभल 1 भयो यो, जसमा चाहिँ सिग्नलिङ डेटा लिङ्क छ। त्यसपछि मेसेज ट्रान्सफर लेभल 2 भयो, मेसेज ट्रान्सफर लेभल 3 भयो, त्यसपछि चाहिँ युजर लेभल छ माथि। फर्स्ट लेभलमा के छ त जस्तै सिग्नलिङ डेटा लिङ्क भनिरहेछ हैन। फर्स्ट लेभलमा के हुन्छ अघि भर्खर डेटा लिङ्कको बारेमा हेर्यौ नि हैन। डेटा लिङ्कको काम के हो त यसले चाहिँ फिजिकल र इलेक्ट्रिकल फङ्सनल क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ डिफाइन गर्छ फर्स्ट लेभलले चाहिँ। अब त्यो डिफाइन गरिसकेपछि जस्तै फिजिकल इलेक्ट्रिकल फङ्सनल क्यारेक्टरिस्टिक्स लिङ्कको कस्तो छ, त्यो डेटा लिङ्कको कस्तो छ, त्यो डिफाइन गरिसकेपछि चाहिँ बल्ल चाहिँ के हुन्छ त मेसेज ट्रान्सफर लेभल 2 मा चाहिँ बाँकीको कुराहरू हुन्छ। जस्तै सिग्नलिङ लिङ्क स्ट्याटस कन्ट्रोलदेखि लिएर इरर रेट मोनिटरिङ, ट्रान्समिसन कन्ट्रोल, ट्रान्समिसन बफरिङ, रिट्रान्समिसन गर्ने, रिसिभ कन्ट्रोल, कन्ट्रोल फर इनिसियल अलाइनमेन्ट, अनि चेक बिट फ्ल्यागहरूको कुरा, त्यस्तै गरी फ्ल्याग र अलाइनमेन्ट एन्ड इरर डिटेक्सन, यो सबै चाहिँ लेभल 2 मा हुन्छ।
है। लेभल 2 को नाम के थियो त सिग्नलिङ लिङ्क नाम थियो लेभल 2 को। अब त्यस्तै गरी अर्को लिङ्क के छ त अर्को लेभल 3 हैन। लेभल 3 को नाम के थियो त नेटवर्क लेभल नाम थियो हैन। अब यसमा चाहिँ के हुन्छ त नेटवर्क लेभल भनिसकेपछि चाहिँ नेटवर्कमा चाहिँ कसरी हाम्रो मेसेज चाहिँ ट्रान्समिट भइरहेछ, राउटिङ कसरी भइरहेछ हैन, त्यो कुराहरू चाहिँ यसमा आउँछ। अब यसमा हेर्दाखेरि चाहिँ दुईटा पार्टमा चाहिँ डिभाइड गरेको छ, दुईटा बक्स हामीले देखिरहेछौँ। एउटा चाहिँ सिग्नलिङ मेसेज ह्यान्डलिङ हैन, मेसेज ह्यान्डलिङ एउटा पार्ट हुन्छ। अर्को चाहिँ के हुन्छ त सिग्नलिङ नेटवर्क म्यानेजमेन्ट पनि अर्को पार्ट हुन्छ। सिन्स नेटवर्क लिङ्क हो त्यही भएर नेटवर्क म्यानेजमेन्ट पनि एउटा पार्ट भयो। नेटवर्क म्यानेजमेन्टमा के पर्यो त ट्राफिक म्यानेजमेन्ट कसरी भइरहेछ, रुट म्यानेजमेन्ट कसरी भइरहेछ, लिङ्क म्यानेजमेन्ट कसरी भइरहेछ, यो सबै नेटवर्क म्यानेजमेन्ट पार्टमा पर्यो। तिमीहरूलाई इक्जाममा बनाउँदाखेरि जस्तै यो फङ्सन एमटिपीको फङ्सनको यसमा एरो जुन देखिरहेछ नि त्यो एरोहरू नबनाउँदा पनि भयो, सिम्पली बक्स मात्रै बनाउँदा पनि हुन्छ है। जस्तै यहाँदेखि यहाँ फ्लो भयो त्यो कुरा त्यति धेरै म्यान्डेटरी चाहिँ छैन, बनायो भने बेस्ट नै भयो होइन। तर लेभल मात्रै देखाइदियो हुन्छ। जस्तै यो एरो चाहिँ यता यो डाउनवर्ड फ्लो फेरि अपवर्ड फ्लो त्यस्तो तरिकाले इफ नदेखाएर पनि हरेक कुरा यसरी बक्समा बनाइरहेछ भने त्यसले पनि हुन्छ, किनभने फ्लो डायग्राम सोधेको होइन नि त, फङ्सन सोधेको। त्यही भएर लेभल मात्रै गरेर यस्तो बक्स गरेर अनि डिस्क्रिप्सनमा चाहिँ यही कुरालाई यहाँ लेखेकै कुरालाई ल्याङ्ग्वेजमा डिस्क्राइब गर्ने। अहिले मैले देखाउँदाखेरि चाहिँ के अरे तिमीहरूलाई त्यो के अरे स्निप पोर्सनहरू मात्रै देखाइरहेको छु। मैले तिमीहरूलाई स्लाइडको पिडिएफ दिन्छु, त्यसमा चाहिँ यो सबै कुरालाई चाहिँ इनडिस्क्रिप्टिभ वेमै छ, त्यो तिमीहरूले पढ्यो भने बुझिहाल्छ। त्यसै गरी अर्को के थियो त सिग्नलिङ मेसेज ह्यान्डलिङ। मेसेज ह्यान्डलिङमा मेसेज डिस्ट्रिब्युसन भयो, मेसेज रुटिङ भयो, मेसेज डिस्क्रिमिनेसन भयो। यो कुराहरू चाहिँ अब मेसेज ट्रान्सफर पार्टको भयो यति पोर्सन। त्यसपछिको पोर्सन के छ त युपीको पोर्सन छ होइन, युजर पार्टको अब छुट्टा छुट्टै हेरौँ। युजर पार्टमा चाहिँ आइएसडिएन युजर पार्ट छ। आइएसडिएनको फुल फर्म के हो त इन्टिग्रेटेड सर्भिस डेटा नेटवर्क होइन। आइएसडिएनको बारेमा इन डिटेल आर्किटेक्चर नै हामीले लास्ट च्याप्टरमा चाहिँ पढ्छौँ, डेटा कम्युनिकेसन च्याप्टरमा चाहिँ। अहिलेको लागि बुझ्दाखेरि के बुझ्नु पऱ्यो, इन्टिग्रेटेड सर्भिस भनिरहेछ भने एभ्री काइन्ड अफ सर्भिस, नट अन्ली भोइस होइन, भोइस मेसेज अघि जति पनि सर्भिसेसहरू आएको थियो जस्तै कल फरवर्डिङ, डाइभर्जन, मेसेज ट्रान्सफर, त्यो सबै कुरा, कलर आइडीको कुरा होइन, सबैको इन्टिग्रेटेड सर्भिसेसहरू आइएसडिएनमा चाहिँ पर्छ। यसले चाहिँ इट कभर सिग्नलिङ फङ्सन फर कन्ट्रोल अफ कल्स, फर प्रोसेसिङ अफ सर्भिसेस एन्ड फिचर्स, फर एडमिनिस्ट्रेसन अफ सर्किट इन आइएसडिएन होइन। यसको चाहिँ हामीले के अरे हेर्दाखेरि आइएसडिएनको इन्टरफेसेस हेर्दाखेरि इट हेज इन्टरफेसेस टु एमटिपी। अघिको दुईटा डायग्रामबाट पनि हेरिसक्यौँ। मेसेज ट्रान्सफर पार्टसँगको इन्टरफेस हुन्छ र अर्को चाहिँ केसँगको इन्टरफेस हुन्छ त सिग्नलिङ कन्ट्रोल कनेक्सन कन्ट्रोल पार्टसँगको चाहिँ इन्टरफेस हुन्छ। यो दुईटा इन्टरफेस युज गरेर चाहिँ युजरको मेसेजेसहरू चाहिँ ट्राभल चाहिँ गर्छ। यो फर्स्ट डायग्राम जतिखेर हामीले प्रोटोकलको स्ट्रक्चर हेरेको थियौँ। यो युजर पार्टले चाहिँ के गर्छ त योसँगको पनि इन्टरेक्सन हुन्छ र एससिसिपीसँगको पनि इन्टरेक्सन हुन्छ। यसमा चाहिँ यो चाहिँ के अरे यो स्ट्रक्चर अफ आइएसडिएन युजर पार्ट हो होइन। आइएसडिएन युजर पार्टमा चाहिँ कसरी मेसेज सिग्नल युनिटको चाहिँ स्ट्रक्चर छ। अप्सनल पार्ट हुन्छ, भेरिएबल म्यान्डेटरी पार्ट हुन्छ, फिक्स्ड म्यान्डेटरी पार्ट हुन्छ, मेसेज टाइप हुन्छ, सर्किट आइडेन्टिफिकेसन कोड हुन्छ, रुटिङ लेभल इन एमटिपी हुन्छ। यो भनेको चाहिँ अब फर्मेट भयो होइन। यो फर्मेटको अब जस्तै रुटिङ लेभलको काम के हुन्छ त पोइन्ट कोडहरू चाहिँ आइडेन्टिफाई गर्ने, डेस्टिनेसन पोइन्ट कोड, सोर्स पोइन्ट कोड। सोर्स पोइन्ट कोडलाई अर्को नाम के पनि थियो त अरिजिनेटिङ पोइन्ट कोड होइन। यो दुईटा पोइन्ट कोडहरूलाई चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ हामीले राउटिङ लेभल चाहिँ युज गर्छौँ। त्यस्तै गरी सर्किट आइडेन्टिफिकेसन कोडमा चाहिँ के हुन्छ त सर्किटलाई चाहिँ आइडेन्टिफाई गर्छ
होइन, कहाँबाट चाहिँ कहाँ पुर्याउनु पर्ने हो त्यो सर्किटलाई चाहिँ आइडेन्टिफाई गर्ने हो, कुन एक्सचेन्जको कुन पोर्टबाट चाहिँ कनेक्सन क्रिएट भइरहेछ होइन। किन पर्मानेन्टली कनेक्सन हुँदैन कि अफिस बिचमा चाहिँ अब एक्सचेन्ज बिचमा चाहिँ बल्ल हामीले कल डायल गरिसकेपछि कनेक्सन क्रिएट गर्छ होइन। त्यही भएर सर्किट आइडेन्टिफिकेसन कोडले चाहिँ त्यसलाई आइडेन्टिफाई गर्छ है। मेसेज टाइपले चाहिँ के दिन्छ त, कस्तो टाइपको चाहिँ हामीले मेसेज पठाउन खोजिरह त्यो कुरा चाहिँ मेसेज टाइपले चाहिँ दिने हो। अनि यो फिक्स्ड म्यान्डेटरी पार्ट, भेरिएबल म्यान्डेटरी पार्टहरूले चाहिँ एड्रेसिङहरूको काम चाहिँ गर्छ। त्यसपछि चाहिँ 2-3वटा अझ टपिक बाँकी छ होइन। यो आइएसडिएन युजर पार्टको अनि एसएसपीको मोस्ट प्रोबेबली हाम्रो नेक्स्ट क्लासमा चाहिँ यो च्याप्टर सकिन्छ। ओके म्याम। आजलाई चाहिँ यति गरौँ। अनि मैले अस्ति फर्स्ट सेकेन्ड क्लासमै तिमीहरूलाई के भनेको थिएँ, पछितिर म तिमीहरूलाई प्रेजेन्टेसन दिन्छु भनेर त्यो मार्किङ गर्ने गरी नै, त्यो चाहिँ अहिले हामी 5th च्याप्टरमा छैन होइन, 6th च्याप्टर पछि चाहिँ हुन्छ त्यो कुरा है। ल आज क्लासलाई यति मात्रै गरौँ है त। हस् म्याम। टेक केयर, बाई बाई। Bye, ma'am. Thank you.